दलित समुदायलाई कोठा भाडामा नदिएको घटनापछि काठमाडौँको माइती घरमा जारी धरना तथा देशभर बढ्दो जातीय छुवाछुतको घटनाप्रति सरकार गम्भीर बनेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले जातीय तथा सामाजिक विभेद सम्बन्धी गुनासोहरूको तत्काल सुनवाईका लागि देशभरका सबै जिल्ला प्रशासन कार्यालयमा फास्ट ट्र्याक डेस्क सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। वहाँले सामाजिक सञ्जाल मार्फत पीडितलाई सहज रूपमा गुनासो दर्ता गराउन र छिटो न्यायिक प्रक्रिया अघि बढाउन यस्तो व्यवस्था गरिएको बताउनुभयो। हाल माइती घरमा दलित समुदायले कोठा भाडामा नदिएको घटनाको विरोधमा धरना जारी राखेका छन्। उनीहरूले दोषीमाथि कडा कारबाही र विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरेका छन्। सरकारको यो निर्णयलाई विभेद विरुद्धको पहलका रूपमा लिए पनि यसको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। नेपालको संविधान तथा प्रचलित कानूनले जातीय छुवाछुतलाई दण्डनीय अपराध घोषणा गरे पनि व्यवहारमा यस्ता घटना अझै भइरहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।